1996 देखि 2006 सम्म भएको जनयुद्ध एक महिना अगाडि फुटेको यो सरकार यो सरकार फुटाएको रिस र ठूला दुई दल नमस्ते साथीहरु काले काले मिलेर खाऊ भने नेपालले एउटा यस्तो ठूलो उपलब्धि गरेको छ अहिले जसले गर्दा नेपालबाट मात्र होइन विदेशीहरुबाट पनि नेपाली नेताहरुलाई बधाई दिने उइरो लागिरहेको छ तर विडम्बना के छ भने कतिपयले त त्यो के हो भने थाहा पनि छैन र त्यो सुन्दा पनि सुन्नु भएको छैन आउनुहोस् आज एउटा यस्तो विधेयकको बारेमा कुरा गरौँ जुन नेपालमा रिसेन्टली पास भएको छ टिआरसी ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन अर्थात् सत्य मेलमिलाप आयोग टिआरसी विधेयक खास नेपालको विधेयक होइन यो खास इन्टरनेसनल एउटा संस्था हो जसले पास्टमा भएका नराम्रा गतिविधिहरू अर्थात् मान्छेलाई प्रताडित गरिएका कुराहरूदेखि लिएर मान्छे गायब पारिएका कुराहरू चाहे त्यो राजसत्ता हुँदा होस् चाहे त्यो जनआन्दोलनमा होस् या चाहे त्यो सैनिक शासनमा होस् त्यो हेर्ने काम चाहिँ टिआरसीले गर्छ पहिला यस विधेयकको नाम टिआरसी थिएन र यो कहिले पनि एक्जिस्ट गर्थेन पहिलो पटक बोलिभियाले 1982 एउटा संस्था बनायो जसले ल्याटिन अमेरिकामा सैनिक शासन अन्तर्गत अध्ययन गर्नको लागि पहिलोचोटि एउटा संस्था गठन भएको थियो जसलाई ट्रुथ भनिन्थ्यो जसले त्यो सैनिक शासनमा मारिएका या गायब गरिएका मान्छेहरूको तथ्य विवरण जान्नको लागि बनेको थियो तर त्यो संस्थाले कहिले पनि रिजल्ट बुझाएन 1974 युगण्डामा एक संस्था थियो जसको नाम थियो सत्य आयोग त्यहाँबाट इभल्भ भएर यो संस्थाको नाम राखिएको थियो सत्य तथा मेलमिलाप आयोग त्यसपछि यो विभिन्न देशमा फैलियो अहिलेसम्म टिआरसी विधेयक 52 देशवटामा एक्जिस्ट गर्छ कतिपय देशमा यो लागू भएर अन्त्य पनि भइसक्यो भने कतिपय देशमा अझै पनि लागू भइरहेको छ यी 52 देशमध्ये अमेरिका अस्ट्रेलिया साउथ कोरिया क्यानाडा जस्ता ठुला ठुला देशहरू पनि परेका छन् यी विधेयक अपनाउने देशमध्ये एक देश नेपाल पनि हो 1961 1990 भएको एउटा आन्दोलन अर्थात् पञ्चायतकाललाई हटाउन भनेर नेपाली काङ्ग्रेसले गरेको आन्दोलनमा कति मान्छेहरू गायब गरिए र कति मान्छेहरू मारिए भनेर जाँच गर्नको लागि पहिलोपटक प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले सन् 1991 पहिलोपटक लागू गर्नुभएको थियो यो विधेयक टिआरसी त्यति बेला यो विधेयक विवादमा परेको थियो किनकि जाँच पडताल गर्ने मान्छेहरू नै विवादमा थिए त्यति बेला यो विधेयक एक्जिस्ट गर्दा फेरि नेपालमा जाँच गर्नको लागि एउटा समिति गठन गरिएको थियो त्यो समितिको अगुवाई गरेका थिए सूर्यबहादुर साक्य प्रकाश काफ्ले वासुदेव ढुङ्गाना र डाक्टर सूर्यकुमार पहाडी र यो विधेयक फेब्रुअरी 10, 2015 यसलाई परिमार्जन गरेर सिआइडिपी गराइयो जसको नाम थियो कमिसन ओन इन्भेस्टिगेसन अफ डिसएपियर पिपुल अर्थात् बेपत्ता पारिएका व्यक्तिको छानबिन आयो त्यसपछि यो संस्थालाई चलाउनको लागि केही बुदाहरू चेन्ज गर्नुपर्छ भनेर हटाइएको थियो त्यसपछि आउँछ कहानीमा ट्विस्ट 2015 अहिलेसम्म टिआरसी विधेयक हरेक नेताहरूलाई सरकारमा जाने एउटा भर्याङ भन्छ खास यो विधेयकलाई ल्याउनुको कारण थियो 1996 2006 भएको जनयुद्ध जनयुद्धमा कम्युनिस्ट पार्टी अफ नेपाल सिपिएन माओइस्ट वा माओवादीले गरेको आन्दोलन भनौँ या जनयुद्ध भनौँ त्यो युद्धमा धेरै मान्छेहरू मारिएका थिए धेरैको परिवारहरू बिछडिएका थिए र धेरै महिलाहरू बलात्कृत हुन परेको थियो युनाइटेड नेसन अर्थात् युएनले 2003 सबैभन्दा मान्छे हराउने देश भनेर नेपाललाई चिनाएको थियो त्यति बेला एउटा प्रतिलिपि नै निकालेको थियो जसमा साफ साफ भनिएको छ कि नेपालमा 2003 धेरै मान्छेहरू गायब पारिएको थियो अर्थात् 1996 नेपालमा 17,000 मान्छे मारिएका थिए र यो भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि स्वीकार्नुहुन्छ Thank you.
उहाँ आफैले सर्वसाधारण मञ्चमा आफैले भन्दै हिँड्नुहुन्छ कि मैले मारेको हो र म जिम्मा लिन्छु। तर गजबको कुरा त के छ भने खुल्ला मञ्चमा जनताको सामुन्ने खुल्लम खुल्ला मैले मारेको हो मैले गरेको हो भन्दा पनि हाम्रो कानुनी प्रशासन निरही बनेको हुन्छ। टिआरसी विधेयक त संशोधन भयो र ल्याइयो पनि, तर मलाई अझै यसमा सँग किन छ भन्दा फेरि निर्मला हत्याकाण्ड, व्हाइट बडी काण्ड, भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, यस्ता ताजा र संसदमा सधैँ कुरा हुने केसहरू त अझै सल्भ भएको छैन। अझै त्योभन्दा पनि पहिलाको 1996 दुई हजार छसम्म भएको युद्धको मान्छे कति मारिए कति के गरे भनेर जाँच पडताल गर्नलाई बनेको यो आयोगले नेपालमा काम गर्छ भन्न त त्यस्तै। र यो पत्यार पनि किन लाग्दैन भने हामी सबैलाई थाहा छ, हामी सबै नेपालीहरूलाई थाहा छ कि हाम्रो नेताहरू आफूलाई फाइदा नभइकन कहिले पनि एकैसाथ कहिले पनि आउँदैन। जबसम्म आफूलाई फाइदा हुँदैन तबसम्म केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा कहिले पनि एकैसाथ आउँदैन। यो अहिलेबाट होइन, यो विगतबाटै थाहा भएको कुरा हो। र अहिले फेरि यो विधेयक पास गर्दा फेरि तिनजना हाँसी हाँसी र खुसी खुसी स्वीकार गरेका छन्। यसको मतलब यो हाँसो पछाडिको कुरा के हो त्यो त उनीहरूलाई नै थाहा हो। हाम्रो नेपालमा यति राम्रो विधेयक पास हुनु सानो कुरा होइन र हामीलाई यो विधेयक पास हुनुमा खुसी पनि लागेको छ। तर दुःख चाहिँ कहाँ लागेको छ भने आफूले फाइदा नदेखिकन कहिले राम्रो काम नगर्ने यी नेताहरूले यो विधेयकलाई राम्रोसँग छानबिन गर्छन् भन्न सकिँदै सकिँदैन। यदि यो विधेयक राम्रोसँग छानबिन भयो भने कति नेताहरू त जेलमा जान्छन्, कति सांसदहरू जेलमा जान्छन्। अझै रोचक कुरा त यहाँ के छ भने अस्ति भर्खर धेरै पनि भएको छैन, एक महिना अगाडि फुटेको यो सरकार, यो सरकार फुटाएको रिस र ठुला दुई दल। The opposition, these rivals, have the numbers. You need 138 seats for majority in the Nepalese parliament. नेपालमा अहिलेसम्म नभएको, वर्ल्डमा, नेपालमा मात्र होइन कि वर्ल्डमा कहीँ पनि एक्जिस्ट नगर्ने कुनै पनि दुईवटा ठुला दलहरूले कहिले पनि सरकार चलाउन पाउँदैन। या त पहिलो दल ओपोनेन्ट हुनुपर्छ या त दोस्रो दल ओपोनेन्ट हुनुपर्छ। तर हाम्रो नेपालमा फर्स्ट टाइम दुईवटा दल काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ र त्यो माथि माओवादीलाई सरकारबाट हटाइएको छ। त्यो दुःख भुलेर, सबै भुलेर यो टिआरसी विधेयक कसरी पास भयो, यसमा शङ्का गर्ने विषय आफैमा छ। यो विधेयक त पास भयो, अब हेर्ने यति बाँकी छ कुन कुन सांसद जेलमा जान्छन् यस कारण, कुन कुन नेताहरू जेलमा जान्छन् र कुन कुन प्रमुख नेताहरू जेलमा जान्छन् र यो के एक्जिस्ट हुन्छ त नेपालमा। मेरो इनरहटले चाहिँ मलाई के भन्छ भने यो अभियसली एउटा न एउटा गल्ती लुकाउनलाई बनेको विधेयक हो। विधेयक राम्रो हो, यो विधेयकको उद्देश्य राम्रो छ। यो विधेयकमा कहिले प्रचण्ड, कहिले एमालेका केपी शर्मा ओली, कहिले शेरबहादुर देउवा झगडा गरेकै हुन्थे। तर अचानक सरकार टुट्छ, अचानक नयाँ सरकार बन्छ, नयाँ सरकार बनेको केही महिनामा तिनै दलका शीर्ष नेताहरू मिलेर यो विधेयक पास गर्छन्। यहीँबाट थाहा हुन्छ कि हामीलाई यो विधेयकमा केही न केही फाइदा छ, केही न केही फाइदा नभइकन हाम्रो नेताहरूले केही पनि गर्दैनन्। यो तपाईँहरूलाई पनि थाहा छ, यो मलाई पनि थाहा छ। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट होला। राम्रो लागे लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।